जोइन्ट फोरम हिल सब कमिटीले दार्जिलिङ अर्ग्यानिक टी प्राइभेट लिमिटेडको अधीनमा रहेका चिया बगानहरूको समस्या समाधानको लागि शीघ्र एक बैठकको आयोजना गर्ने माग गर्दै राज्यका श्रम मन्त्री मलय घटकलाई एक पत्रचार गरेको छ। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन, हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ, हिमालयन प्लान्टेसन वर्कर्स युनियन, दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियन साथै अन्य श्रमिक सङ्गठनहरूद्वारा हस्ताक्षर गरिएको उक्त पत्रमा यी 10 चिया बगान नेसनल कम्पनी ल ट्राइब्युनलको अधीनमा रहेको तथा कम्पनीमाथि ठुलो रकम बाँकी रहेको पनि बताइएको छ, जसको कारण यी चिया बगानहरूमा 10,000 भन्दा अधिक चिया श्रमिक तथा उनीहरूका आश्रितहरूको आर्थिक अवस्था बेहाल बन्दै आइरहेको पनि बताइएको छ। यस्तो अवस्थाबीच त्रिपक्षीय वार्ता तथा सम्बन्धित निकायहरूलाई विश्वासमा नलिई यी 10 6 चिया बगानलाई एक अज्ञात कम्पनीले सञ्चालन गरिरहेको पनि उल्लेख गरिएको छ। यसैले यी सम्पूर्ण विषयहरूमाथि छलफल गर्न तथा पीडित चिया श्रमिकहरूलाई न्याय दिलाउन शीघ्र मन्त्री स्तरमा एक बैठक हुनुपर्छ भन्ने जोइन्ट फोरमको माग रहेको छ।